स्वागत छ साथीहरु, आज पनि तपाईहरुलाई यस मेरो च्यानलमा म आज फेरि अर्को भिडियो लिएर आइसकेको छु तपाईको सामु, र त्यो भिडियो तपाईहरुलाई धेरै काम लाग्न सक्छ। पहिलेको भिडियोमा मैले तपाईहरुलाई युट्युबमा च्यानल कसरी खोल्ने भनेर देखाए, त्यसपछि गएर अर्को भिडियोमा मैले भिडियोहरु युट्युब च्यानलमा कसरी अपलोड गर्ने भनेर मैले सिकाए। दुईटै कुरा त मैले सिकाए, जति कुरा सिक्नुभयो त्यो सिक्नुभयो, ठिकै छ। तर पनि दोस्रो कुरामा भिडियो अपलोड गर्ने कसरी भनेर जुन मैले कुराहरु सिकाए, त्यसमा एउटा सानो ट्रिक लगाउनु पर्ने हुन्छ। थम्बनेल हाल्नको लागि तपाईहरुले जुन च्यानल क्रिएट गरिसक्नु भएको हुन्छ, भिडियो हाल्ने बेलामा थम्बनेलको अप्सनमा तपाईहरुलाई थम्बनेल हाल्न दिएको हुँदैन त्यहाँ, किनकि तपाईको च्यानल जुन छ त्यो च्यानल भेरिफाई भइसकेको छैन। त्यसैले बुझ्नुहोस् है, यहाँ राम्रोसँग बुझ्नु होला। तपाईहरुको च्यानल भेरिफाई भएको छैन, मैले तपाईहरुको च्यानल भेरिफाई कसरी गर्ने भनेर अहिले सिकाएको छैन, खालि मैले तपाईलाई च्यानल कसरी खोल्ने, भिडियो कसरी हाल्ने भनेर मात्र सिकाए। र अब तपाईँलाई आजको कार्यक्रममा मैले च्यानल भेरिफिकेसन या तपाईँको युट्युब अकाउन्ट भेरिफिकेसन कसरी गर्ने भन्ने कुरा मैले तपाईँहरूलाई यहाँ सिकाउँदैछु। र यो यति इम्पोर्टेन्ट छ कि तपाईँहरूले यो च्यानल भेरिफिकेसन गरिसक्नु भएपछि तपाईँहरूले थुप्रै फङ्सनहरू तपाईँहरूले गर्न पाउनुहुनेछ, जस्तै कि रङ भिडियोहरू तपाईँले युट्युबमा अपलोड गर्न पाउनुहुनेछ च्यानल भेरिफिकेसन भइसकेपछि। त्यसपछि गएर तपाईँले आफैले आर्ट सार्ट गरेर जुन एउटा थम्बनेल तयार पार्नुहुन्छ युट्युबको लागि, तपाईँको आफ्नो भिडियोको लागि जुन थम्बनेल तयार पार्नुहुन्छ, त्यो तपाईँले पार्नुभएको कस्टम थम्बनेल नै तपाईँले आफ्नो भिडियोमा अपलोड गर्न सक्नुहुनेछ। त्यसैले धेरै कुराहरूको फाइदा हुन्छ, जस्तै मोनिटाइजेसन गर्नलाई पनि फाइदा हुन्छ। त्यसैले यी सब फङ्सनहरूलाई इनेबल गर्नको लागि तपाईँहरूलाई मैले आज एउटा भिडियो लिएर आएको छु, जसमा मैले तपाईँहरूको च्यानल कसरी भेरिफाई गर्ने भनेर चाहिँ सिकाउन जाँदैछु। त्यसैले मैले तपाईँहरूलाई आफ्नो यस मोबाइल स्क्रिनमा लिएर जाँदैछु, जहाँ म तपाईँहरूलाई चाहिँ ट्युटोरियलको माध्यमबाट चाहिँ च्यानल भेरिफाई कसरी गर्ने भन्ने कुरा सिकाउन जाँदैछु। ध्यान दिएर हेर्ने होला, स्टेप बाई स्टेप हेर्नु होला, नत्र पनि तपाईँहरूले बुझ्नु हुँदैन। त्यसैले म अब कार्यक्रममा अगाडि आउनुहोस्। अब हामी मोबाइल स्क्रिनमा जाउँ। यहाँ हामीले क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजरमा youtube.com भनेर टाइप गर्नुपर्ने हुन्छ। youtube.com टाइप गरेर गोमा गइसकेपछि हामी युट्युबमा आउँछौँ। युट्युबमा आइसकेपछि माथिल्लो भागमा देखाइएको थ्री डटलाई क्लिक गर्नुपर्ने हुन्छ, र त्यसलाई तल स्क्रोल गरेर डेस्कटप साइट भन्ने बक्समा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, त्यहाँ हाम्रो राइट साइडमा लोगो देखिन्छ, र त्यो हाम्रो जिमेल आइडीको लोगो हुन्छ, त्यसैबाट हामीले युट्युबमा लगइन गरेको हुन्छौँ, र त्यही हाम्रो लोगोमा क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरिसकेपछि यहाँ तेस्रो स्टेपमा युट्युब स्टुडियो भनेर आउँछ, युट्युब स्टुडियोमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि राइट साइडको तलपट्टि, लेफ्ट साइडको तलपट्टि सेटिङको साइन आउँछ, सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि एउटा छुट्टै विन्डो आउँछ, जसमा चाहिँ च्यानल भनेर दिइएको छ, त्यो च्यानल भन्ने बक्सलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ चारवटा अप्सनहरू आउँछन्, एउटा बेसिक इन्फो, एउटा एडभान्स सेटिङ, अनि अर्को ब्रान्डिङ, र अर्को फिचर इलिजिबल। हामी फिचर इलिजिबिलिटीमा क्लिक गर्छौँ, र क्लिक गरेर थोरै तल आउँछौँ, र यहाँ तल आइसकेपछि स्टेटस एन्ड फिचर्स भन्ने अप्सन आउँछ, त्यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। त साथीहरू, यहाँ क्लिक गरिसकेपछि एउटा यस्तो इन्टरफेस आउँछ, जहाँ हाम्रो हामीलाई भेरिफाई भनेर दिएको हुन्छ। त्यही भेरिफाईको तलपट्टि हामी जाने हो भने हाम्रो यहाँ थुप्रै फङ्सनहरू छन्, जुन हामीलाई सबै काम लाग्न सक्छन्। त्यसमध्ये एउटा फङ्सन हो कस्टम थम्बनेल्स, त्यो यहाँ नट इनेबल भनेर भनिएको छ, रेड मार्क लगाइएको छ तल, यसलाई हामीले ग्रिन मार्क गरेर कस्टम थम्बनेललाई इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले माथि गएर हाम्रो च्यानललाई अथवा हाम्रो अकाउन्टलाई भेरिफाई गर्नुपर्ने हुन्छ, र यहाँ देखिएको छ भेरिफाई भनेर,
त्यो भेरिफाई भनेको निलो बक्सलाई हामीले क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरिसकेपछि साथी हो यहाँ सेलेक्ट योर कन्ट्री भनेर आएको छ, हामीले आफ्नो देशको यहाँ हाम्रो आफ्नो देशको यहाँ नाम टाइप गर्नुपर्ने हुन्छ र मेरो देशको नाम चाहिँ नेपाल रहेको छ, तपाईँहरूको जे छ त्यही हाल्नु होला। त्यसपछि यहाँ भेरिफाई कोड केबाट पठाउने भनेर सोधिएको हुन्छ, जस्तै एउटा भोइस मेसेजबाट पठाउने कि टेक्स्ट मेसेजबाट, र हामीले यहाँ टेक्स्ट मेसेजमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि थोरै तल आइसकेपछि तपाईँको फोन नम्बर दिनुपर्ने हुन्छ जहाँ हाम्रो भेरिफिकेसन कोड आउँछ, र मैले यहाँ आफ्नो मोबाइल नम्बर दिइसकेको छु र तपाईँहरू पनि आफ्नो मोबाइल नम्बर दिएर यहाँ टाइप गर्नुहोला। त्यसपछि तल रहेको सबमिट बक्समा गएर क्लिक गर्न सक्नुहुनेछ। सबमिट भइसकेपछि 6 डिजिटको कोड भेरिफिकेसन यहाँ टाइप गर्नुपर्ने हुन्छ, र मेरो मोबाइलमा कोड आइसकेको छ, म यहाँ टाइप गर्दैछु। र 6 डिजिटको कोड मैले टाइप गरिसकेपछि हामी सिधै सबमिट भन्ने बक्समा क्लिक गर्नेछौँ, र यो हाम्रो अन्तिम प्रोसेस, लगभग अन्तिम प्रोसेस हुनेछ। र मैले यहाँ सबमिटमा क्लिक गरेँ र यहाँ यस्तो देखिएको छ कि भेरिफाइड भनेर आएको छ, कङ्ग्रेचुलेसन्स युर युट्युब अकाउन्ट इज नाउ भेरिफाइड। यस्तो इन्टरफेस आइसकेपछि हाम्रो अकाउन्ट या च्यानल भेरिफाई भइसकेको छ युट्युबमा, तर यहाँ देखिएको छैन भेरिफाई नै भनेको छ, यहाँ भेरिफाइड भनेर आउनुपर्छ। र हामी त्यही विन्डोमा गएर स्वाइप गरेर रिफ्रेस गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुनेछ भेरिफाइड भनेर आयो। यति गरिसकेपछि हाम्रो च्यानल भेरिफाइड भयो। अब हामी कस्टम थम्बनेल आफै बनाएर पनि आफ्नो भिडियोको लागि अपलोड गर्न सक्छौँ, जस्तै तल आएर हेर्न सक्नुहुनेछ अघि यहाँ कस्टम थम्बनेलमा रेड मार्क लगाइएको थियो भने नट इनेबल पनि बनाएको थियो, त्यसपछि अहिले आएर भेरिफाई गर्ने बित्तिकै रेड मार्क हटेर ग्रिन मार्क भएको छ, र यहाँ इनेबल भनेर भनेको छ, कस्टम थम्बनेल्स इनेबल भएको छ साथी हो। यसरी नै तपाईँहरूले पनि आफ्नो च्यानललाई भेरिफाई गरेर थुप्रै फङ्सनहरू युज गर्न सक्नुहुनेछ। अब आगामी भिडियोहरूमा मैले तपाईँहरूलाई लोगो कसरी बनाउने, त्यस्तै गरेर थम्बनेल कसरी बनाउने, अनि भिडियो एडिटिङ कसरी गर्ने, यस्ता यस्ता लगायतका काम लाग्ने कुराहरू म तपाईँहरू सामुख लिएर आउनेछु। र मेरो च्यानललाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, अनि त्यसपछि सब्सक्राइब गरिदिनु होला, र बेल आइकनलाई क्लिक गरिदिनु होला साथीहरू। हस् त, आजलाई यति नै, अर्को भिडियोमा भेट होला है त।